दर्शकबिन नमस्कार। कार्यक्रम स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म रिता लम्साल। यस कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा स्वास्थ्य क्षेत्रका विज्ञहरूसँग संवाद गर्ने गर्छौं। आजको कार्यक्रममा हामी दम रोगको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौं। यसका लागि आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ वीर अस्पतालका चेस्ट युनिटका प्रमुख डाक्टर अशेष ढुङ्गाना। डाक्टर साहबलाई हामी कार्यक्रममा स्वागत गर्छौं। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। मैले कार्यक्रमको सुरुवातमै भने आज हामी दम रोगको विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। अहिले वीर अस्पतालकै सेरोफेरोमा रहेर कुराकानी गरौँ। वीर अस्पतालमा कस्ता कस्ता प्रकृतिका समस्याहरू लिएर यो दमका बिरामीहरू आइरहेका छन् अहिले? मुख्य रूपमा चाहिँ अब यो दम रोग चाहिँ सामान्य भाषामा हामीले नेपाली भाषामा दम रोग भने तापनि यसमा चाहिँ विभिन्न खाले चाहिँ रोगहरू चाहिँ समेटिएको हुन्छ र सबभन्दा धेरै चाहिँ कमनली पाइने दम रोगहरूमध्ये चाहिँ सिओपिडी भन्ने चाहिँ दीर्घ दम रोग चाहिँ सबभन्दा धेरै पाइने दम रोग हो र नेपालमा चाहिँ नेपालकै आफ्नै अनुसन्धानले पनि चाहिँ प्रत्येक 10 व्यक्तिमध्ये चाहिँ एकजनालाई यो सिओपिडी दम रोग भएको चाहिँ देखिएको छ। त्यो चाहिँ मुख्यतया चाहिँ धुम्रपानका कारणले, वायु प्रदूषणका कारणले र विभिन्न पेशागत जोखिमहरूका कारणले हुने खाले दम रोगहरू चाहिँ धेरै नै आउने गर्दछन् हाम्रो वीर अस्पतालमा पनि। त्यसकै अलावा अन्य अलिकति कम रेयर खाले दम रोगहरूमध्ये चाहिँ धेरै पाइने भनेको चाहिँ यो एस्थमा भन्ने दम रोग हुन्छ, जुन चाहिँ अलिकति कम उमेर समूहका मानिसहरूलाई, महिलाहरूलाई र विशेष गरी बालबालिकाहरूलाई पनि असर गर्न सक्ने दम रोग चाहिँ एस्थमा भन्ने दम रोग हो। विशेष गरी एलर्जीका कारण या वंशानुगत जोखिमका कारणले हुन्छ। त्यस्तै गरी अन्य दम रोगहरू चाहिँ अलिकति जो अलिक रेयर छन्, अलिक धेरै पाइँदैनन्, त्यसमा चाहिँ यो इन्टरस्टिशियल लङ डिजिज, ब्रोन्किएक्टासिस जस्ता दम रोगहरू पर्छन्, जुन चाहिँ जसका बिरामीहरू चाहिँ अनुपातको रूपमा हेऱ्यौँ भने चाहिँ सिओपिडी र एस्थमाका दमका अनुपातमा चाहिँ कम नै हुने गर्दछन्। डाक्टर साहब, जस्तै यो चिसो मौसममा चाहिँ दमका रोगीहरू अझै बढी हुन्छन्, दमका रोगीहरूलाई चाहिँ अलि समस्याहरू बढ्छ भन्ने गरिन्छ नि, यो कुरा सत्य हो? अब यसका चाहिँ विभिन्न कारणहरू छन्। मुख्य रूपमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ अब चिसो मौसममा एउटा त मौसमकै कारणले चिसो हावाले चाहिँ हाम्रो सास प्रश्वासको नलीमा अलिकति रुकावट बढी गर्ने हुनाले चाहिँ त्यसको कारणले पनि दमको प्रकोप चाहिँ बढेको देखिन्छ। त्यसको साथसाथै चाहिँ यो चिसो महिनामा चाहिँ छाती सम्बन्धी विभिन्न सङ्क्रमणहरू, विशेष गरी भाइरल इन्फेक्सनहरू, विशेष गरी त्यसमा पनि इन्फ्लुएन्जा चाहिँ को पिक हुने सिजन चाहिँ यो विन्टर डिसेम्बर जनवरी भएको हुनाले चाहिँ यो बेलामा चाहिँ छाती सम्बन्धी सङ्क्रमणहरू बढी देखिन्छ। त्यसै गरी बालबालिकाहरूमा चाहिँ विभिन्न भाइरल इन्फेक्सनहरू पनि बढी हुन्छ। निमोनियाकै केसहरू पनि जाडो महिनामा चाहिँ अलिक बढी भएको पाइएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ दम भएका, दीर्घ सास प्रश्वास रोग भएका मानिसहरूलाई जाडो महिनामा आफ्नो दम बढेको महसुस हुने र विभिन्न खाले सङ्क्रमणहरू हुने सम्भावना बढी हुन्छ। त्यसका साथसाथै अन्य कारणहरू पनि हुन्छन्, जस्तै जाडो महिनामा अलिकति यो वायु प्रदूषणको मात्रा पनि बढी हुने, जाडो महिनामा चाहिँ हिटरको प्रयोग बढी गरिने र विशेष गरी यो धुवाँ फाल्ने खाले हिटरको प्रयोग गर्दा घरभित्रै बस्दा राम्रो भेन्टिलेसन भएको रुम नभएका कारणहरूले चाहिँ यसले चाहिँ विशेष गरी दीर्घ सास प्रश्वासका रोगीहरूलाई चाहिँ बढी असर गर्ने हुनाले जाडो महिनामा दमका रोगीहरूलाई अलि अप्ठ्यारो हुने या समस्या बढी हुने चाहिँ देखिएको हो। दम रोग हुने कारण तत्त्वहरू चाहिँ के हो? दम रोग मध्ये चाहिँ मैले अघि नै भने जस्तो सबभन्दा कमन दम रोग भनेको सिओपिडी हो र सिओपिडी दमका चाहिँ मुख्य कारणहरूमध्ये सबभन्दा प्रमुख कारण भनेको धुम्रपान हो। लामो समयसम्म धुम्रपान गर्ने मानिसहरूलाई चाहिँ सिओपिडी दम हुने सम्भावना चाहिँ निकै नै बढी हुन्छ। एउटा कारण त्यो हुन्छ। अब त्यसै गरेर चाहिँ अर्को चाहिँ जुनसुकै धुवाँले पनि चाहिँ दम रोग गर्न सक्ने हुनाले चाहिँ वायु प्रदूषण, अब बाहिर सहरी वातावरणमा हेर्दाखेरि चाहिँ बाह्य वायु प्रदूषण या गाउँघरको हामीले चाहिँ परिवेशमा हेऱ्यौँ भने चाहिँ घरैभित्र हाम्रो चुलोमा हुने चाहिँ जुन प्रदूषण हुन्छ, विशेष गरी चाहिँ काठ बाल्दा या पराल बाल्दा या गोइठो बाल्दाखेरि जुन धुवाँ निस्किन्छ, त्यो धुवाँले पनि चाहिँ धुम्रपान गरेसर नै दम गराउने चाहिँ विभिन्न शोधहरूले देखाएका छन्। यो चाहिँ दुई मुख्य कारणहरू चाहिँ दम रोग गराउने हो। त्यसका अलावा चाहिँ केही रोगहरू चाहिँ वंशानुगत हुन्छ, विशेष गरी जुन बालबालिकालाई देखिन्छ या कम उमेर समूहका मानिसहरूलाई देखिन्छ, उहाँहरूलाई चाहिँ अलिकति वंशानुगत जोखिम हुन्छ। परिवारका अन्य सदस्यहरूलाई चाहिँ दमको रोग छ भने चाहिँ बालबालिकाहरूलाई चाहिँ दम हुने सम्भावना बढी हुन्छ। त्यसका साथसाथै चाहिँ अलिकति खानपानसँग पनि सम्बन्ध छ। यो अनहेल्दी इटिङ ह्याबिट्स भन्छौँ, जङ्क फुड, त्यसै गरी खानामा चाहिँ एन्टिअक्सिडेन्टको मात्रा कम भएर या व्यायामको कमी
विशेष गरेर चाहिँ रेगुलर एक्सर्साइज गर्नु पनि चाहिँ दमबाट बच्ने चाहिँ एउटा एकदमै महत्त्वपूर्ण निकै नै महत्त्वपूर्ण उपाय हो। त्यो रेगुलर व्यायामको कमी र अन्य थुप्रै कारणहरूले चाहिँ दमको रोगलाई चाहिँ निम्त्याउने गर्दछ। कोही व्यक्तिलाई दम रोग छ भनेर कसरी थाहा पाउने, कस्ता लक्षणहरू देखिन्छन्? दमका रोग भएका मानिसहरूलाई चाहिँ विभिन्न लक्षणहरू हुन्छ र त्यो लक्षणहरूमध्ये सबभन्दा चाहिँ धेरै देखिने लक्षण भनेको चाहिँ सास प्रश्वासमा अप्ठ्यारो हुने नै हो र सामान्यतया जुनसुकै दमको सुरुवाती क्षणमा चाहिँ त्यो चाहिँ अलिकति भारी काम गर्दाखेरि, भारी उचाल्दाखेरि, उकालो चढ्दाखेरि र दौडिँदा या हतार हतार गरेर छिटो हिँड्दाखेरि चाहिँ श्वासमा हुने गर्दछ। त्यसै गरी दम बढ्दै गयो भने चाहिँ यो दम बढ्ने समस्या या श्वास प्रश्वासको समस्या चाहिँ सामान्य कामहरूमा पनि देखिन थाल्छ। आफ्नो सामान्य दैनिकीका कामहरू गर्दाखेरि पनि सास फेर्न अप्ठ्यारो हुनु, छातीमा भारीपन आउनु र एकदमै एडभान्स स्टेजमा चाहिँ पुग्यो, धेरै जटिलता भयो भने त बस्दा बस्दै पनि चाहिँ सास फेर्न अप्ठ्यारो हुने चाहिँ हुन सक्दछ। त्यसका अलावा दमका अन्य लक्षणहरू पनि छन्, जस्तै लामो समय सानो बालबालिकाहरूमा चाहिँ लामो समयसम्म खोकी भइराख्नु, निकै साना बालबालिकाहरूको चाहिँ छातीबाट घ्यारघ्यार आवाज आउनु। पटक पटक चाहिँ यो अभिभावकहरूले अलिक विचार गर्नुपर्ने हुन्छ। छातीबाट घ्यारघ्यार आवाज धेरै आइरहेको छ भने त्यो पनि छाती चाहिँ दम रोग लागेको चाहिँ लक्षण हुन सक्दछ। त्यसका साथसाथै छाती भारी हुनु, साना बालबालिकाहरूले चाहिँ एक्टिभिटिजहरूमा विशेष गरी स्कुलमा या घरमै पनि चाहिँ खेलकुदमा कम सहभागिता देखाउनु, उनीहरूको चाहिँ ग्रोथ भन्छौँ हामीले, जुन बढ्ने क्रम हुन्छ त्यसमा चाहिँ ह्रास आउनु, कम हुनु चाहिँ दम रोगका लक्षणहरू हुन सक्दछन्। कस्तो अवस्थामा बालबालिका होस् या सबै व्यक्तिहरू यो दम रोग हो कि होइन भनेर स्वास्थ्य परीक्षण गराउनुपर्छ? मुख्य रूपमा हामीले जुन भन्छौँ यो चाहिँ कसैलाई चाहिँ सास प्रश्वासमा समस्या छ कि छैन भनेर पत्ता लगाउने सबभन्दा सजिलो उपाय भनेको चाहिँ आफ्नै उमेर समूहका मानिसहरूले गर्ने काम गर्न सकिया छ कि छैन भन्ने हो। जस्तै चाहिँ एउटा सामान्यतया वयस्क मानिसले चाहिँ कमसेकम चाहिँ 2-3 किलोमिटरको दूरी चाहिँ फटाफट हिँडेर चाहिँ पार गर्न सक्नुपर्छ, या 2-3 तला उकालोसम्म चाहिँ 2-3 तला चढ्नलाई, सिँढी चढ्नलाई चाहिँ अप्ठ्यारो महसुस हुँदैन। त्यसैले सबभन्दा सजिलो पत्ता लगाउने लक्षण भने चाहिँ आफ्नै उमेरका मानिसहरूले गर्न सक्ने काम, जस्तै हामीले बालबालिकाकोमा हेऱ्यौँ भने चाहिँ उनीहरूकै क्लासका या उनीहरूकै उमेरका समूहका बालबालिकाले चाहिँ खेलकुदमा जति चाहिँ एक्टिभली पार्टिसिपेट गर्न सकिरहेछन्, आफ्नो छोराछोरीले त्यति पार्टिसिपेट गर्न सकेका छन् कि छैनन्, यो कुराहरूमा ध्यान दियौँ भने चाहिँ सास प्रश्वासको समस्या आउन थालेको चाहिँ एकदमै अर्ली स्टेजमा चाहिँ पत्ता लगाउन सकिन्छ। र आफ्नो उमेर समूहभन्दा ले गर्ने काममा चाहिँ ह्रास आउन थाल्यो या त्यो कम्पेरिजनमा आफूले कम गर्न सकेको छु भन्ने महसुस छ भने चाहिँ त्यो चाहिँ दमको पहिलो लक्षण हुनसक्छ र त्यस्तो भएको खण्डमा चाहिँ तुरुन्त चिकित्सकसँग या अस्पतालमा गएर चाहिँ परामर्श लिनु चाहिँ र विभिन्न खाले जाँचहरू पनि गर्छौँ हामीले अस्पताल आइसकेका मानिसहरूलाई गरेर दम रोग लागेको या नलागेको चाहिँ पत्ता लगाउन सकिन्छ। दम रोग लागेका बिरामीहरूलाई चाहिँ कस्तो स्वास्थ्य उपचार गरिन्छ? उहाँहरूलाई चाहिँ जस्तै दीर्घकालीन दम रोगका बिरामीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कसरी स्वास्थ्य उपचार पाउनुहुन्छ? कस्तो हुन्छ यो स्वास्थ्य उपचारको विधि? दम रोगको उपचारमा चाहिँ अब 2-3वटा कुरा चाहिँ एकदमै जरुरी छ। एउटा कुरा चाहिँ अब हामीले फार्माकोलोजिकल ट्रिटमेन्ट भन्छौँ, जुन औषधिबाट गरिने ट्रिटमेन्ट, र विशेष गरी सिओपिडी र एस्थमा यो 2 किसिमको दमको लागि चाहिँ इन्हेलरको औषधि चाहिँ हामीले प्रयोग गर्छौँ र त्यो नै सबभन्दा चाहिँ उत्तम, सबभन्दा राम्रो चाहिँ औषधिको रूपमा लिइन्छ र त्यसले चाहिँ यो रोगबाट हुने प्रकोपलाई पनि बचाउँछ, यसबाट हुने जटिलतालाई पनि बचाउँछ र पटक पटक दम बिग्रिने, मौसमका कारण बिग्रिने, विभिन्न खाले सङ्क्रमण कारण बिग्रिने र आफ्नो दैनिकी काम गर्नलाई चाहिँ सहज बनाउने चाहिँ काम गर्दछ। त्यसै गरी चाहिँ अब नन फार्माकोलोजिकल मेथड या औषधि प्रयोग नगरी गरिने केही उपचारहरू पनि छन्। त्यो चाहिँ औषधिभन्दा कम प्रभावकारी भए तापनि चाहिँ त्यो सबैले गर्नु जरुरी छ। जस्तै नियमित रूपमा व्यायाम गर्ने, आफ्नो खानपानमा सुधार गर्ने, एन्टिअक्सिडेन्ट युक्त खानाहरू चाहिँ बढी खाने, विशेष गरी फलफुल सागसब्जीहरूमा चाहिँ बढी ध्यान दिने र नियमित रूपमा चाहिँ सफा वातावरणमा, सफा हावामा चाहिँ व्यायाम गर्ने, यो उपायहरू अपनायो भने चाहिँ सामान्य दम भएका मानिसहरूलाई चाहिँ दीर्घकालसम्म चाहिँ कुनै पनि जटिलताहरू नदेखिने र यो दम रोगकै कारण चाहिँ विभिन्न खाले
चाहिँ कम्प्लिकेसन्सहरूको चाहिँ सामना नगर्नुपर्ने चाहिँ देखिएको छ। डाक्टर साहब, यो कम्प्लिकेसनको कुरा गर्नुभयो। दमरोगका बिरामीहरूले समयमै उपचार पाएनन् अथवा उनीहरूको दैनिकी स्वस्थकर भएन भने कस्तो कस्तो खालको जटिलता आउन सक्छ, उहाँहरूमा अन्य स्वास्थ्य समस्याहरू पनि बढ्न सक्छ होला, कस्तो कस्तो समस्या चाहिँ बढ्न सक्छ? अब यसका पनि चाहिँ दुईवटा पाटाहरूलाई केलाउँ। एउटा त आफ्नो दैनिकीको पाटो नै भयो, जस्तो तपाईँलाई दम रोग छ, सामान्यभन्दा सामान्य काम गर्नलाई पनि अप्ठ्यारो भइरहेको छ भने चाहिँ त्यस्ता दमरोगीहरूले आफ्नो नर्मल लाइफस्टाइल, नर्मल लाइफलाई पनि चाहिँ पर्स्यु गर्न गाह्रो हुन्छ। सामान्य आफ्नो दैनिकीको काम गर्दाखेरि पनि अप्ठ्यारो महसुस हुने, अझ एक्टिभिटी कम भएर चाहिँ यो अब भनौँ न व्यायामको कमी या हिन्डुलको कमीले गर्दाखेरि चाहिँ विभिन्न खाले रोग, सुगर बढ्ने, प्रेसर बढ्ने देखि लिएर चाहिँ विभिन्न खाले समस्याहरू चाहिँ निम्तिन सक्छ। अब दोस्रो चाहिँ यो दमरोग नै आफै बिग्रिँदै गयो, समयमा उपचार गरिएन, लामो समयसम्म उपचार गरिएन या उपचार बिचमै रोकियो भन्यो भने चाहिँ दमकै आफ्नै जटिलताहरू हुन्छन्। लामो समय दम रोग भएका मानिसहरू, विशेष गरी चाहिँ सिओपिडी दम उपचार नगराइ बसेका मानिसहरूलाई चाहिँ शरीरमा अक्सिजनको कमी हुने देखिएको छ। शरीरमा अक्सिजनको कमी भएका साथसाथै चाहिँ मुटुमा चाहिँ यसले विशेष असर गर्दछ र यो पल्मोनरी हाइपरटेन्सन भन्छौँ हामीले, हार्ट फेलियरसम्म पनि हुन सक्ने सम्भावना हुन्छ। त्यसै गरी चाहिँ दीर्घ श्वास प्रश्वासका रोगीहरूलाई चाहिँ उपचार नियमित नगराएको खण्डमा विभिन्न खाले सङ्क्रमण हुने र दम बिग्रेरै अस्पताल पटक पटक भर्ना हुनुपर्ने, आइसियुमा भर्ना हुनुपर्ने, विभिन्न खाले सङ्क्रमणबाट हुने जटिलताहरू, भेन्टिलेटरको प्रयोगमा, निमोनियाको समस्या, यी यावत समस्याहरू चाहिँ बढी आउने गरिएको देखिएको छ। भनेपछि दम रोग बिग्रिएर जटिल अवस्थामा चाहिँ अस्पताल आइपुग्ने बिरामीहरू बढी छन्। त्यो पनि चाहिँ निकै धेरै ठुलो मात्रामा पाउँछौँ हामीले। चाहिँ एकदमै दमको प्रकोप निकै बढिसकेर अक्सिजन नै चाहिने अवस्थामा, अझ घरमै बसेर अक्सिजन लगाउनु पर्ने अवस्थामा पनि चाहिँ दमको उपचार नगराइकन बसिरहेका मानिसहरू पनि हाम्रो अस्पतालमा आउनुहुन्छ। त्यसैले लक्षण, दमको सबभन्दा राम्रो पाटो के हो भन्दाखेरि लक्षण सुरु हुने बित्तिकै या आफूलाई सामान्य लक्षण हुने बित्तिकै चाहिँ गएर यसको उपचार गराइहालेमा चाहिँ अक्सिजन लगाएर घरमै बस्नुपर्ने या पटक पटक चाहिँ सङ्क्रमण भएर दम बढेर अस्पताल गइराख्नुपर्ने, भर्ना भइराख्नुपर्ने, यो समस्याहरूबाट चाहिँ जोगिन सकिन्छ। जस्तै विभिन्न व्यक्तिहरू चाहिँ यो दम रोग लागेर पनि घरमै बस्छन् भन्ने पनि अघि हामीले कुरा गऱ्यौँ। नेपालमा कति बिरामीहरू, दमका रोगीहरू चाहिँ नेपालमा जुन दमका बिरामीहरू धेरै छन् होला, कति जति चाहिँ छन् होला नेपालमा दमका बिरामीहरू, तीमध्ये कतिले चाहिँ स्वास्थ्य उपचारको पहुँच सेवा पाएका होलान्? यो चाहिँ राष्ट्रिय अनुसन्धान परिषदले मैले अघि पनि भने चाहिँ सबभन्दा चाहिँ कमन दीर्घ रोगहरू चाहिँ नेपालमा हुने के हो भनेर देख्दाखेरि चाहिँ एक नम्बरमा चाहिँ यो सिओपिडी भन्ने दमरोग नै देखियो, जुन चाहिँ प्रत्येक 10 देखि 11 मानिसमा एकजनालाई चाहिँ सिओपिडी दमरोग भएको देखियो। त्यसै गरी आस्थमा दमरोगको चाहिँ एक्ज्याक्ट डाटा हामीसँग छैन, तर त्यसबाट पनि निकै धेरै मानिसहरू चाहिँ प्रभावित भएको पाउँछौँ हामीले। हाम्रो क्या ओपिडीमा आउने बिरामीहरूलाई मात्र सरसर्ती हेऱ्यौँ भने, र त्यो मध्ये चाहिँ धेरैजसो मानिसहरूलाई चाहिँ यो इन्हेलर औषधिको चाहिँ पहुँच छैन। झन्डै चाहिँ हामीले चाहिँ योभन्दा अगाडि पनि एकचोटि चाहिँ सानो हामीले यहाँ अस्पतालमै अध्ययन गर्दाखेरि चाहिँ 60 देखि 70% दमका लक्षण भएका मानिसहरूले वर्षौँसम्म पनि इन्हेलर प्रयोग नगर्ने र प्रयोग गर्न सल्लाह दिएकै मानिसहरूले पनि प्रयोग गर्दै बिचमै छोड्ने चाहिँ धेरै देखिएको छ। र यो चाहिँ यसको लागि, यो दम रोगको लागि चाहिँ प्रत्युत्पादक हुन सक्दछ, किनकि समयमा उपचार गरिएन भने मैले अघि भने जस्तै चाहिँ यसमा जटिलता आउँछ, यसमा चाहिँ रेस्पिरेटरी फेलियरसम्म पुग्ने हुन्छ र रेस्पिरेटरी फेलियरमा पुगेपछि त घरमै अक्सिजन लगाएर बस्नुपर्ने सामान्य जीवनयापनमा पनि समस्याहरू देखिन सक्छ। यो बीचमै औषधि छोड्छन् भन्नुभयो, किन छोड्छन् उनीहरूले यो बीचमै औषधि चाहिँ? मुख्य रूपमा चाहिँ यसमा चाहिँ अलिकति चाहिँ हाम्रो मानसिकतामा पनि अलिकति बदलाव आउनुपर्ने जरुरी देखिएको छ। जस्तै यो जुन इन्हेलर औषधि आउँछ विभिन्न खाले, जस्तो चाहिँ पम्प भन्छौँ हामीले, सास प्रश्वासमा सहज हुने खाले पम्प औषधि हुन त धेरै जस्तो ठाउँमा अभाइलेबल छ, तर दूरदराजमा गएर हेऱ्यौँ भने चाहिँ एकदमै विकट ठाउँहरूमा यो औषधि पाइँदै नपाइने हुन्छ। एउटा समस्या भएका मानिसले पनि औषधि प्रयोग गर्न चाहँदै पनि चाहिँ नपाइने हुन्छ। हामीका काठमाडौँ यहाँ वीर अस्पतालमा धेरै बिरामीहरू चाहिँ काठमाडौँ बाहिरका, सुदूरपश्चिमका, कर्णाली प्रदेशका चाहिँ हामीले त यहाँ लेख्नु भएको औषधि चाहिँ पाउँदै पाएनौँ भनेर पनि आउनुहुन्छ। एउटा कारण त्यो हुनसक्छ। अर्को कारण चाहिँ अलिकति हाम्रो चाहिँ जनमानसमा यो इन्हेलर औषधिप्रति चाहिँ नकारात्मक
चाहिँ एउटा चाहिँ दृष्टिकोण पनि छ। यो चाहिँ लास्ट स्टेजमा प्रयोग गर्ने औषधि हो या सकेसम्म इन्हेलर औषधि नदिनुहोस् डाक्टर साहब, औषधि खाने औषधिले हुँदैन र भनेर पनि धेरैजना चाहिँ बिरामीहरूले भन्नुहुन्छ। अब यो चाहिँ विभिन्न शोधहरूले स्टडिजहरूले चाहिँ के देखाएको छ भन्दाखेरि दममा चाहिँ इन्हेलर औषधि जतिको प्रभावकारी र लामो समयसम्म लिँदाखेरि पनि कुनै पनि साइड इफेक्ट नहुने उपचार भनेकै इन्हेलर औषधि हो। र त्यो औषधिको बारेमा चाहिँ जनमानसमा अलिकति चेतना कम भएको कारणले धेरैजसो मानिसले चाहिँ औषधि केही समय लिए पुग्ने, अब यसलाई छोड्न मिल्छ भनेर आफै छोड्नुहुन्छ। त्यो छोडेपछि चाहिँ अनि दमको समस्या फेरि फर्केर त्यही ठाउँमा पुग्ने र पटक पटक इन्हेलरको प्रयोग गर्दा पनि त्यसलाई चाहिँ प्रेस्क्राइब गरिएको जति समयको लागि चाहिँ हामीले दिएका हुन्छौँ त्यो पुरै समय नलिएर बस्ने मानिसहरू धेरै भएकोले जटिलता भएको देखेका छौँ हामीले। दम रोगका बिरामीहरूको उपचार खर्चको विषयमा पनि अलिकति कुरा गरौँ। यो उपचार खर्च चाहिँ कतिको महँगो छ? एउटा अब यो सामान्यतया हामीले चाहिँ अलिकति त्यसको अघि नै चाहिँ इन्हेलरको प्रयोग कम हुनुमा के कारण हो भन्दाखेरि चाहिँ एउटा त यो उपचार खर्चको पनि कुरा आउँछ। जुन चाहिँ यो इन्हेलरको टेक्नोलोजी छ त्यो टेक्नोलोजी चाहिँ नेपालमा नभएको हुनाले यसमा प्रयोग हुने चाहिँ धेरैजसो औषधि, अलमोस्ट सबै औषधिहरू चाहिँ आयातित औषधिहरू हुन् र खाने औषधिको तुलनामा चाहिँ यो इन्हेलर औषधिहरू चाहिँ अलिकति चाहिँ महँगो खाले नै छन्। तथापि हामीले चाहिँ लङ टर्ममा हेऱ्यौँ भने चाहिँ यसका दमबाट हुने जटिलताको उपचारमा खर्च हुने चाहिँ जुन खर्च हुन्छ त्योभन्दा चाहिँ केही इन्हेलरहरू, एउटा या दुईवटा इन्हेलर, किनकि घरमै बसेर प्रयोग गर्दा जहिले पनि एउटा इन्हेलर या दुईवटा इन्हेलर प्रयोग गर्नुपर्ने हुनाले लङ टर्ममा चाहिँ यो कस्ट इफेक्टिभ नै देखिन्छ। तैपनि हामीले चाहिँ खाने औषधिहरू विभिन्न खाले, अब सुगरका औषधि या प्रेसरका औषधि जसमा पनि जीवनपर्यन्त औषधि खानुपर्ने हुन्छ, ती औषधि उपचारहरूभन्दा चाहिँ यो दमको इन्हेलर औषधि चाहिँ अलिकति महँगो चाहिँ छ। त्यसको चाहिँ कस्टलाई रिड्युस गर्नतिर लागेर चाहिँ धेरैभन्दा धेरै दमका बिरामीहरूले चाहिँ यो औषधि प्रयोग गर्न चाहिँ हामीले सहज बनायौँ भने चाहिँ दमको प्रकोपबाट हुने चाहिँ हामीलाई समस्याहरूबाट हामी चाहिँ अलिकति लड्न चाहिँ सहज हुन्छ। दीर्घ दम रोगका बिरामीहरूलाई चाहिँ इन्हेलर औषधि प्रयोग गर्न दिइन्छ भन्नुभयो। यो औषधि चाहिँ त्यो बिरामीले कति पटक प्रयोग गर्नुपर्छ, दिनमा कसरी प्रयोग गर्नुपर्छ, त्यो एउटा औषधि जुन इन्हेलरको एउटा हुन्छ त्यो कति समयसम्मलाई चाहिँ पुग्छ? अब यो चाहिँ अब विभिन्न खाले दम रोगमा विभिन्न नै हुन्छ भनेको सबैको लागि चाहिँ एकै थरी इन्हेलर भनेको पनि हामीले विभिन्न, फेरि अर्को पनि एउटा के छ भन्दाखेरि चाहिँ यो तान्ने औषधि भनेपछि सबै एकै हुन् भनेर चाहिँ धेरैजसोले बुझ्छौँ हामीले। सबै औषधि एकै होइनौँ, इन्हेलर पनि धेरै थरी पाइन्छ र विभिन्न रोगको लागि जस्तै एस्थमाको लागि दिइने इन्हेलर औषधि र सिओपिडी दमका लागि दिइने इन्हेलर औषधिहरू चाहिँ फरक फरक पनि हुन सक्छन् र त्यो चाहिँ अब स्वास्थ्य संस्थामा देखाएर चिकित्सकसँग परामर्श लिएर नै चाहिँ लिनु जरुरी छ। यसमा दुईटा पाटो चाहिँ एकदमै जरुरी छ। धेरैजसो दम रोगीहरूले चाहिँ यो जीवन पर्यन्त औषधि लिनुपर्ने हुन्छ र त्यो चाहिँ नजिकैको स्वास्थ्य संस्थामा गएर सल्लाह लिएर त्यसलाई जीवन पर्यन्त लिनु पर्यो। र दोस्रो, यसलाई प्रयोग गर्ने विधि पनि अलिक फरक छ। खाने औषधि जति सजिलो नभएको हुनाले चाहिँ जहाँ जहाँ यो औषधिको प्रयोग गरिन्छ त्यहाँ चाहिँ बिरामीहरूलाई यो औषधि लिने तरिका पनि सिकाइन्छ र त्यो सिकाउनु पनि एकदमै जरुरी छ, किनकि सही मात्रामा सही तरिकाले यो औषधि लिए भने मात्र यसको प्रभावकारिता बढी भएको देखिएको छ। दम सम्बन्धी रोगको उपचार गर्ने चिकित्सकहरू कतिको हुनुहुन्छ नेपालमा? अनि जति बिरामीहरू नेपालमा छन् यो दम रोगसँग सम्बन्धित बिरामी जति छन् त्यो अनुसार पर्याप्त मात्रामा चिकित्सकहरू छन् कि छैनन्? दुईटा कुरा छ। अब यसमा चाहिँ एउटा कुरा चाहिँ रोग त एकदमै कमन छ, हामीले भनिहाल्यौँ रोगको मात्रा चाहिँ धेरै नै छ र सामान्यतया चिकित्सकको पनि अलिकति अभाव चाहिँ छ। विशेष गरी चाहिँ छाती रोग सम्बन्धी विशेषज्ञहरू चाहिँ ठुला ठुला सहरहरूमा मात्र पाइनुहुन्छ। गाउँ दूरदराज या सुदूरपश्चिम या साना साना सहरहरूमा पनि चाहिँ विशेषज्ञको कमी त छ नै एउटा पार्ट। अर्को पाटो के पनि छ भन्दाखेरि चाहिँ उपकरणको पनि धेरै अभाव छ। जस्तो दम रोगलाई डायग्नोज गर्नलाई या दम रोगको चाहिँ निदान गर्नको लागि चाहिने उपकरणहरू जस्तै एक्सरे त धेरै ठाउँमा छ, तर पिएफटी स्पाइरोमेट्री जुन भन्छौँ हामीले, जसले चाहिँ दम रोगको निदान गर्नलाई हामीलाई मद्दत गर्छ, त्यो चाहिँ नेपालका केही सहरहरूमा मात्र उपलब्ध छन् र त्यसको लागि चाहिने पर्याप्त जनशक्ति, पिएफटी टेक्निसियनहरूको जनशक्ति पनि अभाव छ। तथापि चाहिँ मैले के बुझ्छु भन्दाखेरि चाहिँ सामान्यतया जुन सिओपिडी र एस्थमा भन्ने दम रोग छ यो चाहिँ जेनरल फिजिसियनहरूले पनि चाहिँ एडिक्वेटली इभ्यालुएट गरेर ट्रिट गर्न सक्ने चाहिँ कन्डिसन हो र त्यसका लागि चाहिँ हाम्रा जेनरल फिजिसियनहरू पनि चाहिँ कम्पिटेन्ट हुनुहुन्छ।
अलिकति अप्ठ्यारो खाले दम रोगीहरूलाई चाहिँ रेफरल सेन्टरहरू बनाएर अझ विशेष गरी हामीले हेऱ्यौँ भने चाहिँ छाती सम्बन्धी विशेषज्ञ सेवा दिने अस्पतालहरू चाहिँ धेरै नै कम छन्। हामी सहरहरूमा पनि निकै नै कम अस्पतालहरू छन् जहाँ चाहिँ श्वास प्रश्वास रोग सम्बन्धी विशेषज्ञ सेवा उपलब्ध छ र अप्ठ्यारा बिरामीहरूलाई चाहिँ त्यहाँ रेफर गरेर चाहिँ गाउँ गाउँसम्म चाहिँ भन्दा सामान्य दमको उपचार, विशेष गरी सिओपिडी र एस्थमाको रोग, किनकि यो त गाउँघरमा चाहिँ धेरै देखिन्छ, सहरमा पनि देखिएको छ तर गाउँघरमा अझै झन् धेरै यसको प्रकोप छ। त्यसैले गर्दा गाउँ गाउँसम्म चाहिँ सामान्य फिजिसियनले पनि यसको उपचार गर्न सक्नुहुन्छ। सामान्य उपचारले ठिक नभएको खण्डमा चाहिँ सहरहरूमा या छाती रोग सम्बन्धी विशेषज्ञ सेवा भएका अस्पतालहरूमा चाहिँ बिरामीलाई रेफर गर्न मिल्छ। तैपनि हाम्रो अहिलेसम्म यहाँ नेपालमा भएको सास प्रश्वास रोग सम्बन्धी, दम रोग सम्बन्धी चाहिँ विशेषज्ञताको चाहिँ अलिकति कमी नै छ भनेर चाहिँ मैले महसुस गरेको छु। दम रोगका बिरामीहरूको लागि सहज स्वास्थ्य सेवाको पहुँच पुर्याउन र यो रोगलाई न्यूनीकरण गर्नको लागि सरकारले के गर्न जरुरी छ जस्तो लाग्छ? मुख्य रूपमा सरकारले गर्न सक्ने कुरा त दुईटा हो। एउटा त अब दम रोगको, किनकि हामीले अघि नै यसको रिस्क फ्याक्टरहरूको कुरा गऱ्यौँ, एउटा त प्रिभेन्सन हो। कुनै प्रिभेन्सन इज बेटर देन क्योर भन्छौँ हामीले। त्यो भनेको चाहिँ रोग लाग्न नदिनु नै चाहिँ सबभन्दा प्रभावकारी उपाय हो। र यो दम रोगको मुख्य चाहिँ कारण मैले अघि नै भने दुईटा कारण चाहिँ हामीले तुरुन्तै चाहिँ एड्रेस गर्न सक्छौँ या सरकारले एड्रेस गर्न सक्छ। एउटा धुम्रपान लाई चाहिँ कसरी कन्ट्रोल गर्ने, यसका विभिन्न मेकानिजमहरू छन्, त्यसलाई कन्ट्रोल गर्न सक्छ। अर्को वायु प्रदूषण चाहिँ अब गाउँघरमा हुने वायु प्रदूषण, घरभित्र हुने वायु प्रदूषण पनि सहरी वातावरणमा हुने वायु प्रदूषणलाई पनि कम गर्न सकिन्छ र यो चाहिँ प्रिभेन्सनका पाटाहरू भयो भने अर्को चाहिँ उपचारात्मक वृद्धि भन्छौँ, क्युरेटिभ एस्पेक्ट, यसलाई पनि बढाउनु पर्ने जरुरी छ। दमको बारेमा निकै नै पहिलेदेखि नै चाहिँ धेरै नै नकारात्मक धारणा, धुम्रपान गरेर आफै पहिले ल्याएको रोगलाई चाहिँ अब पब्लिक हेल्थले किन धेरै इम्पोर्टेन्स दिने भन्ने कुरा चाहिँ एउटा क्वेसन जहिले पनि रेज हुन्थ्यो। तर अब अहिले हामीले देख्यौँ भने चाहिँ विभिन्न खाले, अब अघि नै भन्यौँ हामीले गाउँ गाउँमा औषधि पुगेको छैन दमको, त्यो पुर्याउन सक्छ सरकारले। दमका रोगीहरूलाई चाहिँ यो दम रोगको चाहिँ निदानको लागि, डायग्नोसिसको लागि चाहिँ पहुँच बढाउन सक्छ सरकारले। र यो अहिले हुन त अलिकति भएको पनि छ सरकारको तर्फबाट। यो नन कम्युनिकेबल डिजिजमा चाहिँ मेजर फोकस, किनकि नन कम्युनिकेबल डिजिजमा सबभन्दा कमन चाहिँ दम रोग देखियो भनेपछि चाहिँ सरकारले पनि सबभन्दा बढी जोड चाहिँ दम रोगमै दिनु पर्यो। र त्यो चाहिँ अहिले त केही ठाउँहरूमा चाहिँ यो पेन प्रोटोकलका माध्यमबाट चाहिँ सरकारले इन्हेलर औषधिको चाहिँ पर्याप्तता चाहिँ पुर्याउने पनि कोसिस गरेको छ। हुन त त्यो एकदमै अर्ली स्टेजमा छ र पुगेको छैन। अहिले देख्दाखेरि पनि चाहिँ धेरैजसो हेल्थ पोस्टहरूमा इन्हेलर औषधि नै पाइएको देखिँदैन। औषधिको उपलब्धता चाहिँ सबै ठाउँमा गराएर यो रोग सम्बन्धी निदानात्मक उपचार प्रविधिहरू चाहिँ सबै ठाउँमा पुर्याएर र यस सम्बन्धी जनशक्ति चाहिँ बढीभन्दा बढी रिक्रुट गरेर र पेरिफेरीसम्म पुर्याएर चाहिँ सरकारले यो रोगबाट हुने चाहिँ मृत्युलाई र यो रोगबाट हुने चाहिँ मर्बिडिटी भन्छौँ हामीले, जुन मर्बिडिटीलाई चाहिँ घटाउनलाई चाहिँ मद्दत गर्न सक्छ। डाक्टर साहब, यो दमका बिरामीहरूले पनि आफ्नो स्वास्थ्यलाई चाहिँ अब स्थिर राख्नको लागि, कम्प्लिकेसन आउन नदिनका लागि पनि सचेत रहनुपर्छ होला। विशेष गरी दमका बिरामीहरूले जो औषधि सेवन गरिराख्नु भएको छ, उनीहरूले चाहिँ कस्तो कस्तो कुरामा ख्याल गर्नुपर्छ, खानपानमा कसरी ध्यान दिनुपर्छ? मुख्य रूपमा चाहिँ अब दुईटा, एउटा त आफूले लिइरहेको उपचार कहिले पनि चाहिँ चिकित्सकको परामर्श बिना रोक्नु हुँदैन, किनकि त्यसले विभिन्न जटिलता आउँछ, हामीले अघि नै भनिसक्यौँ एउटा पाटो। अर्को पाटो चाहिँ अलिकति दमका रोगीहरूले चाहिँ आफूलाई विशेष ध्यान दिनुपर्छ। विशेष गरी जाडो मौसममा चिसो हावाबाट जोगिनु पर्यो। त्यसै गरी चाहिँ सङ्क्रमण बढी हुने ठाउँमा जानु भएन, वायु प्रदूषण भएको ठाउँमा जानु भएन। खानपिनको विषयमा चाहिँ विशेष गरी स्वास्थ्यकर खाना र एन्टिअक्सिडेन्ट भएका खानाहरू, जसमा चाहिँ फलफुल, सागसब्जीहरू धेरै पर्छन् र त्यसै गरी चाहिँ ब्यालेन्स डायट भन्छौँ। यो ब्यालेन्स डायट चाहिँ लिएर चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाएर चाहिँ दमबाट बच्न सकिन्छ। र दोस्रो चाहिँ नियमित व्यायाम गरेर, नियमित आफ्नो लाइफलाई एक्टिभ राखेर चाहिँ दम रोग लाग्न दिनबाट जोगिन सकिन्छ र दमको प्रकोपबाट जोगिन सकिन्छ। र तेस्रो मुख्य उपाय भनेको चाहिँ धुम्रपानबाट टाढा रहनु पर्यो। आफूले धुम्रपान, किनकि धुम्रपान नगर्ने मान्छेले धुम्रपानै गर्नु भएन, गरिरहेको मानिसले जुनै पनि अवस्थामा धुम्रपान छोड्यो भने
चाहिँ दम रोगबाट बच्न सकिन्छ र दम भइसकेका मानिसहरूले पनि धुम्रपान छोड्यो भने चाहिँ दमको कन्ट्रोल राम्रो भएको पाइएको छ। त्यसैले कुनै पनि अवस्थामा धुम्रपान र वायु प्रदूषणबाट यो दुईटाबाट बच्न सकियो भने चाहिँ दमको प्रकोपबाट बच्न सकिन्छ। वायु प्रदूषणबाट बच्नुपर्छ भन्नुभयो। केही दिन अघि मात्रै काठमाडौँको यो वातावरण चाहिँ एकदमै दूषित भएको कुरा पनि बाहिर आएको थियो। अब यस्तो वातावरणमा चाहिँ अब बाहिर निस्किनै पर्ने बाध्यता हुन्छ, आफ्नो दैनिकी पनि चलाउनु पर्ने हुन्छ, कसरी सजगता अपनाउने? अब यस्तो छ, वायु प्रदूषणको त एकदमै अहिले पर्टिनेन्ट कुरा गर्नुभयो। एउटा त अवेरनेस धेरै बढेको पाउँछु मैले यो वायु प्रदूषणले गर्दा पनि चाहिँ धेरै रोगहरू निम्त्याउँछ। अझ दम मात्र होइन कि मुटु सम्बन्धी रोगहरू पनि, पक्षघात मस्तिष्कघात जस्ता रोगहरूलाई पनि निम्त्याउँछ। त्यसैले त्यसबाट चाहिँ सबैले बस्नु जरुरी छ। अब अस्ति नै भर्खरको काठमाडौँको मात्र न्युज सुन्दाखेरि चाहिँ जुन AQI 488 सम्म पुग्यो, त्यो चाहिँ हेल्थ इमर्जेन्सी लगाउने कन्डिसन पनि पुगिसकेको थियो। र सामान्य मानिसहरूलाई पनि बाहिर काठमाडौँको हावामा सास फेर्दाखेरि चाहिँ स्वास्थ्य सम्बन्धी समस्याहरू आउन सक्छ भनेर चाहिँ इभन चाहिँ एडभाइजरी पनि चाहिँ स्वास्थ्य मन्त्रालयले जारी गरेको थियो। र वायु प्रदूषणबाट बच्नको लागि एउटा त हामीले पर्सनल लेभलमा प्रोटेक्सन गर्नु पर्यो। प्रदूषित हावामा जाने भएन बाहिर, प्रदूषित हावामा व्यायाम गर्नु हुँदैन। प्रदूषित हावामा जाने पर्यो भने चाहिँ मास्कको प्रयोग गर्नुपर्छ, किनकि मास्कले कमसेकम चाहिँ केही वायु प्रदूषणबाट बचाउँछ। जस्तै धुलोका कणहरू PM5, PM2.5 या PM10 का पार्टिकलहरू चाहिँ सिधै हाम्रो फोक्सोमा जानबाट रोक्छ, एउटा पार्ट। अर्को पार्ट त अब यसमा चाहिँ पोलिसी लेभलमै सुधार हुनुपर्छ। पूर्ण रूपमा चाहिँ हाम्रो सहरलाई नै चाहिँ प्रदूषण मुक्त बनाउने, या गाउँघरमा पनि घरमै पनि हामीले जुन आन्तरिक वायु प्रदूषण भन्छौँ नि, चुलोमा हुने या किचनमा हुने जुन पल्युसन हुन्छ त्यसलाई घटाउनलाई चाहिँ ओभरअल चाहिँ हामीले पोलिसीमै चेन्ज गर्नुपर्ने चाहिँ देखिन्छ। जस्तै गाडी या इन्धनको प्रयोग कम गर्नु पर्यो। त्यसै गरी कन्स्ट्रक्सन वर्कबाट निस्किने धुलो धुवा जुन हुन्छ त्यसलाई चाहिँ विसर्जित गर्ने चाहिँ राम्रो उपायहरू अपनाउनु पर्यो। अल्टरनेटिभ एनर्जीमा जानु पर्यो। अब डिजेल पेट्रोलबाट चाहिँ टाढा भएर अन्य इलेक्ट्रिकल गाडीहरू या ग्यासबाट चल्ने गाडीहरूले चाहिँ त्यसलाई विस्थापित गर्नु पर्यो। र ओभरअल एउटा त अर्को सहरमा चाहिँ ग्रिनरी बढाउनु पर्छ, वृक्षारोपण गरेर अलि हरियो भनौँ न, त्यसले चाहिँ स्वच्छ हावा बनाउनलाई मद्दत गर्छ। यो सबै कुराहरू गऱ्यो भने चाहिँ वायु प्रदूषणबाट लड्नलाई चाहिँ सजिलो हुन्छ। हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ डाक्टर साहब। अन्तिममा यो दम रोग भएका बिरामीहरू जो औषधि सेवन गरिराख्नु भएको छ र आफूमा दम छ कि छैन भनेर जसलाई थाहै छैन, उहाँहरू सबैलाई के सुझाव दिन चाहनुहुन्छ? मुख्य रूपमा चाहिँ अब यदि तपाईँलाई कुनै दमको चाहिँ लक्षणहरू छ, विशेष गरी चाहिँ आफ्नो दैनिकी कार्य गर्न या अन्य अलि भारी काम गर्नलाई आफ्नै उमेर समूहभन्दा बढी अप्ठ्यारो भइरहेको छ भने त्यो दमको पहिलो लक्षण हुनसक्छ। र पहिलो लक्षण आउने बित्तिकै चाहिँ चिकित्सकसँग परामर्श गरेर विभिन्न खाले चाहिँ इन्भेस्टिगेसनहरू, टेस्टहरू गरेर चाहिँ दम रोग लागेको या नलागेको चाहिँ पहिल्याउन सकिन्छ। र लागेको खण्डमा चाहिँ तुरुन्त त्यसको उपचार गरियो र चिकित्सकको परामर्शअनुसार उपचार गरियो भने यसबाट हुने जटिलताबाट बच्न सकिन्छ, नम्बर 1। नम्बर 2 चाहिँ धुम्रपान र वायु प्रदूषणबाट चाहिँ आफूलाई बचाउन सकियो भने चाहिँ दम रोग लाग्ने सम्भावना कम हुन्छ, नम्बर 2। र नम्बर 3 चाहिँ आफ्नो खानपानलाई स्वस्थ बनाइयो र नियमित व्यायाम गरियो भने चाहिँ दम रोग लाग्नबाट बच्न सकिन्छ। यो तीनवटा उपायहरू अपनाएर चाहिँ दम रोग लाग्ने दिनबाट या लागिसकेको खण्डमा पनि त्यसको समयमै उपचार गरेर त्यसको जटिलताबाट बच्न सकिन्छ। हजुर डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धन्यवाद। धन्यवाद। दर्शकबिन, आजको कार्यक्रममा हामीले दम रोगको विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। आगामी दिनमा पनि स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा कुराकानी गर्नको लागि विज्ञ संघको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।